घर चाहिँ खतरा लाग्छ मलाई यो ढुङ्गाले बनाएको घर चाहिँ योहरू दार्जिलिङ बजार यो रमाइलो चाहिँ ठाउँ एकचोटि आउनु होला आउनु भएको छैन भने सो हेलो एन्ड नमस्ते गाइज सबैजना सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु धेरै भयो भिडियो नगराएको होइन आज चाहिँ एकलट गराइदिउँ भनेर यत्तिकै हावाताल निस्केको होइन हेरौँ न कन्टेन्ट त खास केही छैन एउटा साथमा छैन म गाउँ जाँदैछु साथै गाउँ होइन त्यही गाउँमा केही न केही छ कि त्यो गाउँको अवलोकन गरौँ क्या त्यो गाउँ हेरौँ सबैजना सन्चै हुन्छ होला होइन त्यही आसमा छु म नि अहिले त सन्चैमा चाहिँ बिचमा बिराम भएको थिएँ सही हो सही हो धन्दा बाइक फालिदिएर त उक्लेको तर फालिदिएर आएको बाइकले अरू चाहिँ हामी उपल्छौँ आइपुग्नु अहिले चाहिँ म उपल्छ आइपुग्नु लागेको हामी होइन नि त अहिले हाम्रो गणेश सरले चाहिँ पछाडि बसिसकेका छन् टक्क हिरो गएर पछाडि हाम्रो गन्तव्य भनेको चाहिँ गाउँ र साथै घरमै हो साथमै छोड्ने हो होइन म चाहिँ के बुझेको चाहिँ छोडेर त गइन्छ ठाउँ अब कस्तो छ के कस्तो सबै देखाइदिउँ न ठाउँको बारेमा अनि हाम्रो भाइसँग एउटा दिपेश भाइ हेर्ने दिपेश थापा भाइ क्या त्यो बफाडी भाइ बाघको साथीहरू पनि तिनी भाइको घर पनि वहीँ हो कि त्यही ठाउँ गाउँ र अस्ति त भेट्का थिएँ त्यो भाइ आज के गर्छ ल ल आज कतिको लक छ थाहा हुन्छ है 3 तडको घुम्टीमा आइपुग्न लागि हामीहरू चाहिँ यता गएर लङ्गाउ यता पञ्चकोट होइन बाइक त मिठो चलाउँछ होइन हौडा गनाउँछ धुवा फेरि हाल्दै सोल्टी हाल्दा घुम्टी माथि हेर न अनि हाल न एकछिन माथि हिँड्नु पहिला अनि बल्ल पो हाल्ने ऊ बाजे आम्मामा राइडर लाग्यो नि त हाम्रो अहिले चाहिँ हामी पञ्चकोट धाम तल आइपुगेका छौँ यहाँदेखि पञ्चकोट भनेको चाहिँ लगभग 10 मिनट टाढा हो ओहो धुलो ढाकाडक्स त धुलोले पुर्दियो हामीलाई त यार यताबाट गए चाहिँ पञ्चकोट योबाट गए पञ्चकोट गइन्छ र योबाट गए गौसारा पानी पल जस्तो गरेको छ यार नपरे हुन्थ्यो अहिले होइन म घर फर्किएपछि परे हुन्थ्यो ठाउँ चाहिँ यताको चाहिँ खतरा खतरा हो क्या खसलास है खसलास गटो यस्तो रुखहरूले चाहिँ खतरा उसै ठाउँ खतरा लाग्ने यस्तो रुखको ठाउँ कि सल्लो हुन्छ नि सल्लो के हो थाहा होइन सल्लो होला तर सल्लोको रुख तर यो नि धेरै किसिमको हुन्छ कि गाउँको बाटो भनेर के गर्नु हराउन चाहिँ हान्नुपर्छ उतादेखि नि बाइक रन्केर आयो भने गाडी रन्केर आयो भने चाहिँ
हर्नले गर्दा चाहिँ सचेत हुन्छ कि मान्छेहरू गाडीहरू अनि सायद दिन्छ होइन हामी पनि त्यही बेला घटाउन सकिन्छ सो एभ्रीबडी सबैजना हर्न हान्ने बानी चाहिँ बसलामै ग्रुपमा मजा आउँछ कि यस्तो बाटोमा राइड गर्नु डट बाइकहरू होइन ब्रुम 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 पाँदैन मजा आउँछ हिलोमा चलाउने दिन पनि आउनुलाई यार बाइकको बिजोग हुन्छ हिलोमा चलाउँदा त बेरिङदेखि ल्याएर कब्लिङ रबरदेखि ल्याएर डिस्क प्याडदेखि ल्याएर सब सकिन्छ कि हिलोले सब खाइदिन्छ कि हामी जान्छ ठाउँ त्यो डरायो उताको यहाँदेखि माथिको बाटो खतरा छ क्या बबाल देखिन्छ ठाउँ यहाँदेखि चाहिँ पारी देखिरहेको बिचको त्यो सानो चाहिँ सानो भन्दा नि सानो डाँडा चाहिँ अर्जन गाउँ खतरा ठाउँ मेरो बोली चाहिँ औडा छिटो छ क्या चाँचडो बोल्छु कि म अनि कतिपय कुराहरू त तपाईँहरू बुझ्नु भएको पनि छैन होला मैले बोलेको आफूलाई अचम्म आउँछ कि भिडियोमा त बोली यार तर मान्छेले बुझेको कि छैनन् नबागा ओ माको डक्स उक्लो हेत्ते डराउने होइन नि बाख्रा यार तिमी यार खतरा नेक यार सातो जाला तेरो अरे कहाँ कुदाउनु खाल्टा जोगा थियो भने यार यति बेला खाल्टा कुदाएको भन्दा नि सोल्टी यार यति बेला त खाल्टा जोगा छ यार भनिदियो नि यार खाल्टा कहाँ कुदाएको छ मैले घर चाहिँ खतरा लाग्छ मलाई यो ढुङ्गाले गराएको घर चाहिँ यो घरहरू म तारा खोला चाहिँ खतरा लागेको कि घरहरू चाहिँ गाउँको माया यही त अनि गाउँको सान गाउँको पहिचान ढुङ्गाको माटोको घरहरू खरले छाएको भन्छ नि त रमाइलो छ नि स्कुल रमाइलो छ नि स्कुल रमाइलो तिम्रो नाम के हो ल सबैको नाम भन त ल सबैले एकजना ल एकजना भन तिम्रो नाम के हो ल सक्यो स्कुल जाने हौ बाइकमा आने मसँग ल तिम्रो नाम के हो रे तिमी कसको साथी हो रे भक्क साथी हो म फर्किने हो जाम्लासँगै पर्खा जाम्ला गाउँ गइहाल्यो मलाई पर्खा ल ल दोकान आएको है ल डर चरो गोरु धेरै नि यार ल कुन ल ल ल ल ल ल ल ल ल अब हटिन्न के यार चाहिँ नरिसा है ल सादा मलाई सादा अगाडि है कति कक्षामा पढ्छौ 6 कक्षामा मलाई गीत सुनाउनु पर्छ अहिले है हुन्छ
डर लाउँछ लाउनु बाइकमा लाउनु होइन बाइकसँग त डर लाउनु न बाबा यो बाटोमा कुदाउनु हुन्न क्या पिछो तिमीले म कुदाइदिन्थेँ यो कच्चा फेरि डर हुन्छ नि अघिको हो ल पख गीत सुन्नु नि ल ए छैनन् भनम छन् छोरा छोरी फर्किन्नन् घर बाउआमा नमरी जापानतिर छ ए छोरो अमेरिका छ छोरी जापानतिर छे तिनले त बिर्से बाउआमा हामीलाई तिनकै पीडा छ ल अर्को नि एउटा हँसाउने गीत ल जाउने अझै क्यामेरा बोकेर हिँड्नुहुन्छ र यो हेलमेट हो क्या क्यामेरा के नि हाम्रो जुन गाउन ए मन भुलाउन यो एउटा ठिकठाक छ त्यता के छ यताको ठिकठाक छ चिया सस्तो छ मान्छे त ठिकै हो बानी कस्तो छ तिनजना छ नि बाइकमा पठायो सबैजना 4 जना हामी ल च्यापो साथी मलाई है सबले साथीहरू म बल्लसँग राम्रोसँग लैदिन्छु पढ्न सहिलो कि गीत गाउन सहिलो पढ्न त गाह्रो हुन्छ नि पढ्न त गाह्रो हुन्छ होइन होमवर्क गरेर आयो फेरि पढ्छ है भन्छ ठुलो asi बाइक चलाउन लाग्दैन हुन्छ के यो बाइक त खतरा बाइक टिकटकमा हेरेन बाइकको बारेमा तिमीले यार MBA ब्लग्स हाल्नु त आउँछ अहिले बाघलाई भेटेनौ अहिले त बाइक भेट्दैन अहिले मैले लान्थेँ लान मिल्ने त्यसले सबैलाई लान्छ होइन अब यो अनुहार धेरै हालेर फेरि खस्छौ क्या तिमीहरू बाइकमा सब 4 जना बसिन्छन् कहाँ ल बनाइन्थ्यो लुतो थोखैयाले कोनाइन्थ्यो आज ती बालापनमा गए ठुलो बसी के भन्छस् भन्थ्यौ बाबा पुलिस मान्छे भन्थे परदेशी पो भए आओ मेरो देशमा केही गरेन भन्थियो गरिबले विदेश जा भन्दियो आज ती बालापनमा गए ठुलो बसी के भन्छस् भन्थ्यौ बाबा पुलिस मान्छे भन्थे परदेशी पो भए ल धेरै धेरै धन्यवाद ल ल रमाइलो भयो भाइहरूसँग भेटघाट भयो भेट्न मन थियो भेटियो खुसी लाग्यो साह्रै नै मलाई यही त रमाइलो होइन अरू के चाहियो र मस्त डुलिहाल्ने मान्छेलाई वनको बिचरा चलाउनु हो सिनै खतरा देखिन्छ कि उठेर चलाइहाल्छ केही देखिन्न बसेर चलाउनु पर्छ यहाँ चाहिँ
बाटो हेरौँ न यहाँ बाटो त खतरा छ क्या सल्लो निस्क्यो भने गइन्छ हामी बाटो तल्लो जोडी धिक्कुर भनेको यही हो कि It's my God, सुनसान बाटो सुनसान ठाउँ डर लाग्यो माई लर्ड हो कि हजुर यो चाहिँ मालिका गाउँ गाइज होइन टक्कलर यहाँदेखि चाहिँ बवाल देखिन्छ क्या अझ यहाँदेखि चाहिँ तलसम्मको हिँडेर जानुपर्छ खतरा देखिन्छ नि तर म हिँड्दिनँ होइन किनकि मलाई फर्किन्छ चाँडै मेला लाग्ने ठाउँ पनि यतै हो लाग्नु पर्यो अब यहाँ चाहिँ खतरा भव्य मेला हुन्छ क्या गाउँतिरको मेला हुन्छ नि यहाँ चाहिँ बबाल रमाइलो कि तर मसम्म आएन तर सुन्यो अनुसार बुझे अनुसार होइन खतरा ठाउँ कि हो सही देखिने अरे यो बाटो कहाँ पुग्छ आमा यो बाटो कहाँ जान्छ बजार तल्लो उपल्लो होइन हजुर ए यहाँ त पञ्च निस्किन्छ ए लास होइन कहिले काहीँ त बाटो पनि कन्फ्युज हुन्छ कि सोधेको राम्रो हो नि त अब चाहिँ हामी अहिले चाहिँ पञ्चकोट आइपुग्न लाग्यो पञ्चकोटको रियल मिनिङ चाहिँ 5वटा कोट मिलेर बनेको ठाउँ हो कि पञ्चकोट राम्रो छ सही कुदिरहेको छ भाइकाहरू स्मुथ पारामा के हो घोडा पञ्चकोटमा होइन पञ्चकोट बन्दैछ यो ठाउँ कस्तो थियो कस्तो भएको ठाउँ यो ठाउँको बारेमा थाहा हुन अनि अचम्म फिल हुन्छ है यो एउटा डाँडै हो कि डाँडा हुन्छ नि त्यस्तो डाँडालाई चाहिँ यति राम्रो गराएको छ अहिले सो हाम्रो पञ्चकोट राम्रो पञ्चकोट यही हो यो बाटो फेरि त्यति ओके छैन नि त उताको जस्तो फेरि उताको चाहिँ खतरा छ यताको चाहिँ खतरा छ भन्छ नि त त्यही हो कि उताको चाहिँ जिप ट्याक्सी कार सबै आउँछ होइन यो चाहिँ गाह्रै पर्छ क्या आउँदो रहेछ मजाले It's one running. अब स्पिड गर्नु घुम्दै आयो नि त सर र गियर नगरेर क्लच दिँदा हल्का ब्रेक हान्ने नै मिठो कन्ट्रोल हुन्छ क्या यहाँदेखि म आफ्नो साइडमा आउँछु सर ट्याक्सी कट्न पायो नि त रङ साइड जाने भएन नि मस्ती आफ्नो साइड पेल्ने क्या जति सक्छ आफ्नो साइड पेल्ने लेट्स गो क्यामेरा मोड होइन सही हो यो दोनी बनाउने बारेमा
सो सरी गाइज ब्याट्रीको गोप्रोको चार्ज सकेर चाहिँ भिडियो अफ भयो अगाडि यही हाम्रो बागलुङ बजार गोप्रोको ब्याट्रीले साथ दिएन मेरो भिडियो चाहिँ नन स्टप भिडियो खिच्छ त्यही भएर नि ब्याट्री सकियो होला सो गाइज थ्याङ्क यू फर वाचिङ किप लभिङ किप सपोर्टिङ तपाईँको एमबिए राम्रो एमबिए बागलुङ बजार यो रमाइलो छ ठाउँ एकचोटि आउनु होला आउनु भएको छैन भने